कति प्यारो छ यो शब्द, कति सुन्दर छ यो नाम, जति पटक वाचन गरे पनि कहिल्यै नथाकिने। आमा धरती हुन्, आमा सृष्टि हुन्, यो संसार आमा भित्र समाहित छ। आमा प्रेमकी साक्षात मूर्ति हुन्, जसले यो सृष्टिलाई चलायमान बनाएकी छिन्। यो संसारमा सबैभन्दा अनमोल शब्द आमा हो। आमा संसारमा एकमात्र शब्द हो जसलाई कुनै परिभाषा दिएर व्याख्या गरिराख्न आवश्यक नै पर्दैन। आमा बलिदान र सेवाको प्रतीक हुन्। सफलता चुम्नको लागि समर्थन र प्रोत्साहित दिने आमा नै हुन्। जस्तोसुकै परिस्थितिमा पनि आमाको माया र ममताले सबै दुःख पीडाहरू टाढा हुन्छन्। उमेर जुनसुकै होस्, तर आज पनि सानो चोट लाग्दा मुखमा आउने पहिलो शब्द आमा नै हो। हरेक दुःख पीडालाई बुझेर अगाडि बढ्न सिकाउने आमा मात्रै हुन्। राति खोकीको आवाज सुन्दा पनि रातभर साथ दिएर रोगसँग लड्ने पनि आमा नै हुन्छन्। सयौँ पीडाहरू फिक्का लाग्छन् आमा साथमा भएपछि। बिरामी हुँदा पनि औषधिभन्दा पहिले याद आउने आमा नै हुन्। सबैजनाको जीवनमा आमा अनमोल रत्न हुन्। आमा बिना सबैको जीवन अध्यारो हुन्छ। आमाले हाम्रो लागि आफ्नो खुसीको त्याग गर्छिन्। आमाको ऋण हामीले कहिले चुकाउनै सक्दैनौँ। आमाले हामीलाई प्राण दिनका लागि आफ्नो प्राणलाई दाउमा लगाएकी छिन्। आफू मृत्यु झेलेर हामीलाई जीवन दिएकी आमाको महिमालाई सम्मान गर्नु हामी सबैको दायित्व हो। नमस्कार, कार्यक्रम माइती घरमा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा घर परिवारको दबावमा परेर श्रीमानदेखि टाढिएकी सुशीलाको एक्लो जीवनमा आएको दरार र कठिन परिस्थितिलाई देखाउनेछौँ। छोरा साथमा बोकेर बाफ भरिएको तातो थर्मसको बन्धक चिया जस्तै गुम्सिएको जीवन बिताइरहेकी शर्मिलाको पीडालाई पनि प्रस्तुत गर्नेछौँ। बुहारी शब्द सबैका लागि प्यारो हुँदैन। बुहारीको सेवा पाउनु सबैको भाग्यमा पनि हुँदैन। आफ्नो घर परिवार र सबै आफन्त छोडेर अरूको घरको चौतारीमा जीवनको भार बिसाउने आँट बोकेर गएकी नारीलाई अलिकति इज्जत दिन पनि गाह्रो मान्छ यो समाज। बुहारीलाई घरको भान्सा भन्दा बाहिर स्थान नदिने, बिहे गरिसकेपछि छोरीले पढ्नु हुँदैन जस्ता रूढिवादी र परम्परागत सोचले नारीलाई कहिले अगाडि बढ्न दिएको छैन। श्रीमानले साथ नदिँदा दुःख सुख साट्न कसैको सहारा नभएपछि काठमाडौँमा छोरीको भविष्य खोजिरहेकी एक नारी जसले मकैको दानामा दैनिकी भोक मेटाउँछिन्। रुमको भाडा दिन नसकेको छैन। रुम भाडा अहिले अहिले पठाउ मागेको पठाउ, भाडा दिने पैसा त भएन मलाई, अरूले दिएर पठाएको। अहिले खाऊँ भने बेलुका के खाऊँ नि बा? गोर्खा घर भई उदयपुर बिहे गरेकी 22 वर्षीय सुशीला नेपाली आफ्नै 2 वर्षीय छोरीलाई काखमा लिएर बिहान बेलुका पेट भर्नकै लागि काठमाडौँको गल्ली गल्ली धाउने गर्छिन्। बुढा त हुनुहुन्छ, अब बुढा गएर मेरो बुढाले अर्को बिहे गरेको पनि होइन होइन, अनि बुढा गएर मेरो छुट भएको 2 वर्ष हुन आँट्यो, अनि बुढाले अर्को लिएर बसेको पनि होइन, मैले अर्को लिएर बसेको पनि होइन। सायद अब बुढाले पनि हेर्नु भएन, धेरै कुट्नुहुन्थ्यो। सासु ससुराको पनि हेला भयो, अम्माजुहरूको पनि हेला भयो होइन। अब सानो बच्चा छ, बच्चा पालेर बस्नुपर्छ, आफ्नो स्थिति राम्रो छैन। अब त्यही हो, बच्चा पाल्नुपर्छ, बच्चालाई पढाउनु पर्यो, बच्चालाई खुवाउनु पर्यो। 3 कक्षा पढेकी सुशीलालाई काम गर्ने रहर नभएको होइन, तर हरेक ठाउँ काम खोज्न जाँदा राम्रो पढाइ नभएको भनेर फर्काइदिन्छन्। आफू पढ्न नपाएको कुराले उनलाई सधैँ पिरोल्छ। पालनलाई पनि अब गाह्रो छ, अब काम कसैले दिँदैन, तेरो बच्चा हेर्छस् कि काम गर्छस् भन्नुहुन्छ उहाँहरूले नै। नै मेरो बच्चा म दिन सक्दिनँ।
होइन कुनै संस्था होस् मेरो बच्चा म दिन सक्दिनँ क्या, दुःख सुख होस् होइन हजुर म मेरो बच्चा दिन सक्दिनँ मैले, त्यही हो क्या। सुशीला आजभन्दा 5 वर्ष अगाडि उदयपुर मामाको घर गएको बेला त्यहाँका दिपेश नेपालीसँग भेट हुन्छ। बिस्तारै सम्बन्धमा गाढा रङ भरिँदै गएपछि एक दिन दिपेशले राति 12 बजे उनलाई भगाएर आफ्नो घर लग्छन्। घरमा सबैले लक्ष्मीको आगमन भयो भनेर खुसी हुँदै सुशीलालाई घर भित्र्याउँछन्। अनि मेरो काकाले 50,000 हालेर निकाल्नु भयो मलाई संस्थाबाट। संस्थाबाट निस्केपछि मेरो काका काकीको घर उदयपुर गाईघाटमा बसी काका काकी ठाउँमा अब त्यस्तै अब लभ पढ्दै पढ्दै माया प्रेम बस्यो। अब त्यति बेला थाहा भएन माया प्रेम के थियो भन्ने, माया प्रेम के थियो भन्ने थाहा भएन त्यति बेला हजुर। अब अहिले बे गऱ्यो गयो, अनि गएपछि अब त्योसँग लभ पनि पऱ्यो, उसले ट्र्याक्टर चलाउँथ्यो, भेटघाट भयो, लभ पऱ्यो, बे गरेँ, सानै उमेर बे गरेँ होइन। त्यति बेला थाहा भएन यसरी बे गर्छु भने दुःख पाउँछु भनेर मलाई थाहा भएन। अहिले बे गरेँ दुःख पायो, बल्ल महसुस भयो क्या मलाई यस्तो हुँदो रहेछ, बे गरेपछि यस्तो दुःख पाइँदो रहेछ। घरभित्रको केही समयपछि उनी गर्भवती हुन्छिन्। गर्भमा छोरी भएको चाल पाएपछि उनलाई घर परिवारले धेरै कुट्ने पिट्ने, यस्तो गर्भवती अवस्थामा पनि राम्रो खाना लाउन दिँदैनन्। 9 महिनापछि उनले एक छोरीलाई जन्म दिन्छिन्। तर घर परिवार र श्रीमानले उनको भर्खरै जन्मिएकी छोरीलाई स्वीकार गर्दैनन्। जब एउटा बच्चा भयो तबदेखिबाट मलाई मेरो सासू, मेरो ससुरा, मेरो आमाजूहरूले मलाई धेरै भन गाली पनि गर्ने। जब मेरो पेटमा मेरो बच्चा थियो, बच्चा हुँदाखेरि छोरी हुँदाखेरि म कति निन्द्र लाग्छ त, कुट्न आउने, पानी छेपिदिने धेरै गर्ने मलाई। त्यो त थाहा भएन किन गरेँ, मैले काम गरेन भनेर होला, म सुत्ने मलाई मैले काम गरेन भनेर होला, मलाई कुट्ने। मेरो आमाजुले माइत बे गरेर गएको आमाजुले पनि मलाई पानी छेप्ने, कुचे कुचाले कुट्ने। जब मेरो बच्चा होइन भने, मेरो बच्चा पेटमा हुँदाखेरि मेरो छोरी होइन भन्ने मलाई कुट्ने, मेरो बुढाले कोहीसँग बोल्यो भने आँखा लाउने। दिपेश र दिपेशको घर परिवारले आफूप्रति गरेको अन्याय र अत्याचार सहन नसकेपछि दाजुभाइको नाता जोडिएका एक पुरुषको सहारामा उनी आफ्नी दिदीलाई भेट्न भारत जान्छिन्। भारतबाट फर्किने क्रममा घर जान्छु भनी हिँडेकी सुशीलालाई श्रीमान अन्य महिलासँग लागेको थाहा पाएपछि र परिवारले फोन गरेर घर नआउने धम्की दिएपछि उनी सिधै काठमाडौँ आउँछिन्। धेरै कुट्ने क्या, बच्चालाई देख्न नसक्ने, मलाई देख्न नसक्ने, त्यही भएर अघि अब एउटा केटासँग हिँडेको मलाई अर्कोसँग बे गरिस् बसिस् भन्ने नै नगर्ने। पैसा केही खर्च गरेन, मैले 2 किलो मकै बेच्छु, त्यही पनि गरी खान दिँदैन मलाई, त्यही पनि व्यापार गर्न दिँदैन। मेरो बच्चालाई कसरी पढाउने, कसरी खुवाउने, छैन। अब त्यो बच्चालाई के खुवाउने, के गरेर खुवाउने, काठमाडौँबाट उदयपुरमा रहेका श्रीमानलाई गुहार्दा उनले बेवास्ता गरे। परिवारले समेत सुशीलालाई बुहारीको रूपमा स्वीकार नगरेपछि छोरीको भविष्यलाई लिएर धेरै पीडामा रहेकी छिन्। दिनमा 2-3 केजी मकै बेचेर छोरीलाई पाल्ने, खुवाउने र लुगा कपडा किन्ने गर्छिन्। मलाई बुढोले कुटे गर्ने, दुनिया केटीसँग हिँड्ने मेरो बुढा, अब छोरी मान्छेले अर्को मेरो आफ्नो बुढा अरूसँग हिँडेको देख्न सक्छ भने सक्दैन नि। मेरो बुढा दुनिया केटीसँग हिँडेँ मैले कतिचोटि देखेँ। जब यो बच्चा, मेरो बच्चा पेटमा हुँदाखेरि, जन्माउँदाखेरि राम्रो खाना लाउन नपाउने मैले, हजुर खाना लाउन नपाउने म इन्डिया गएर 5-5 महिना बसेर आएँ मेरो दिदीकोमा। एउटा केटासँगै गएको हो, म झुटो बोल्दिनँ,
एउटा केटासँग इन्डिया गएको, मेरो बुढाले भन्यो त्यो केटासँग बिहे गरेर गइस् भनेर मलाई धेरै भन्यो। म घर आउँदा आउन फेर्दा आउन लाग्दा फेरि त आउनु पर्दैन भनेर मलाई कुट्ने कति गर्ने, त नआइज आइस भने तँलाई म यस्तो गर्छु त्यस्तो गर्छु भन्ने। त्यही 2 किलो मकै कालो भरेमा त्यही 2 किलो मकै बेचेर खान्थेँ, त्यही पनि नगरपालिकाले गरेर खान दिँदैन होइन, नगरपालिकाले गरेर त्यो पनि खान दिँदैन। अब त्यही गरेर खान पाएन भने त्यही भएर म मिडियासम्म आएको हो। अब त्यो गरेर खान पाउने भएन, मेरो बच्चालाई हेरिदिनुहोस्। मेरो बाउ पनि मलाई, बाउ पनि कहाँ गयो मैले देखाएको छैन, थाहा नि छैन। सुशीला श्रीमानको घर नगएको अहिले 2 वर्ष भयो। श्रीमान आफूसँग आएर बसे भने सानो परिवार बनाएर बस्न तयार छिन्, तर दुःख दिने सासु ससुरासँग बस्न उनलाई रहर छैन। अब उनी श्रीमान साथमा आउने पर्खाइमा छिन्। श्रीमान श्रीमती भनेका 2 रथका पाङ्रा हुन्। श्रीमान श्रीमती बीचको सुमधुर सम्बन्धले मात्र जीवन सहज हुने गर्दछ। जीवनमा यी दुई बीचको मेल हुनु एकदमै आवश्यक छ। अहिलेको भागदौड र व्यस्तताका कारण एक अर्कालाई समय दिन गाह्रो हुँदा श्रीमान श्रीमतीको सम्बन्धमा दरार आउने गर्छ। वैवाहिक सम्बन्धमा सानो तिनो झगडा वा मनमुटाव हुनु स्वाभाविक हो। अरूको कुरामा आएर आफ्ना साथमा भएका केही सुन्दर सम्बन्धहरूलाई सम्हाल्न सके हरेक व्यक्तिको जीवन सुन्दर हुन्छ। दुःख सुखमा साथ दिने मान्छे हुँदा मान्छे सफलताको शिखर चुम्न सधैँ तत्पर हुन्छ। अहिलेलाई माइती घरमा छोटो ब्रेकको पालो। ब्रेकपछि माइती घरमा पुनः स्वागत छ। महिला सक्षम छिन्, महिला योग्य छिन्, महिला जागरूक छिन्। उनी भित्र यस्ता शक्ति छन् कि जो कोहीलाई पनि जित्न सक्ने क्षमता उनमा छ। परिआएको खण्डमा महिला पछि हट्दिनन्, बरु कठिन परिस्थितिसँग डट्दै र जुझ्दै आफ्नो गुजारा जसो तसो चलाउन सक्छिन्। आज पनि आफ्नो कमाईले परिवार पाल्ने महिला थुप्रै छन्। लोग्नेको शोषण समाजको दोष खेप्दै र सहँदै आइरहेका महिलाले हिम्मत जुटाएर आफ्नो जीविकोपार्जन गरि नै रहेका छन्। यस्ता महिलाहरूको असल उदाहरण बनेकी काभ्रेकी एक महिला जो समाजका हरेक काम गर्न अब्बल छिन्। बाबुलाई ठुलो बनाउनु पाएन, बाबुले चाहिँ राम्रो गर्थ्यो कि बाबुपट्टि हुन्थ्यो कि, अब बाबाको त मलाई कुनै आश पनि छैन। उसको बाबाले त कुनै कहीँबाट केही गर्नुहुन्छ भन्ने आश लाग्दैन, अब म आशा मरिसक्यो। त्यही बाबु हुर्काउन मात्रै पीडा लाग्छ त्यति। उनी हुन् 22 वर्षीया शर्मिला गौतम। परिवारमा श्रीमान र एक छोरा सहित 3 जना सदस्य रहेका छन्। उनी थर्मसमा चिया बोकी बेचेर आफ्नो छोरा र श्रीमानलाई पाल्दै आइरहेकी छिन्। चिया बेचेरै उनले आफ्नो 6 वर्षको छोरालाई स्कुलमा पढाउँदै छिन्। लागु औषध दुर्वेशनमा लागेका श्रीमानको हेरचाह पनि उनले नै गर्छिन्। अब बाहिर 1-2 दिन जानु भयो भने 3-4 दिनसम्म बिरामी हुनुहुन्छ, बिरामी भएर सुतिरहनुहुन्छ। अलिकति बाहिर जाने बित्तिकै गाँजा चरेसहरू, अब जाँड रक्सी त्यस्तै त्यस्तै खाएर अनि आउनुहुन्छ। आएपछि बिरामी 1 हप्ता 10 दिन 15 दिनसम्म त्यो ओछ्यानबाट पनि नउठ्ने, बल्ल तल्ल दिसा पिसाब गर्ने, त्यति मात्रै हो। त्यहाँभन्दा बाहेक केही गर्न सक्नुहुन्न। अनि बल्ल अलिअलि गर्दै झोल झाउलो के खानुहुन्छ भनेर त्यो खुवाउँदै लाँदा अलिकति सुधार आइसकेपछि फेरि नै अब केटा मान्छे हो, काममा त पठाउनै पर्यो। अनि उहाँ जाँदाखेरि गएर आउँदाखेरि फेरि त्यस्तै अवस्थामा आउनुहुन्छ। अनि 1-2 दिन गएपछि फेरि नै सुत्दिनुहुन्छ क्या, त्यस्तै बिरामी नै भएर। त्यो स्वास्थ्यले पनि साथ नदिएर होला सायद। शर्मिलाका श्रीमान राजु चौलागाई हुन्। उनको सहयोग भने परिवारप्रति अलिकति पनि छैन, बरु उल्टै लागु पदार्थ सेवन गर्नका लागि शर्मिलाले कमाएको पैसा समेत धुतेर लग्छन्।
घरमा राखेका भाँडाकुँडा बेचेरै भए पनि गाँजा चरेस जस्ता नसालु पदार्थमा श्रीमतीले मेहनत गरेर जोहो गरेर राखेको पैसा खेर फाल्छन्। गाँजा चरेस खानालाई यस्तो घरबाट म काममा जान्छु मलाई पैसा देऊ कि पैसा देऊ पैसा देऊ कि पैसा देऊ भन्नुहुन्छ। अब म नदी सुखै पाउँदिनँ क्या। अनि मैले 2-5 सय बल्ल बल्ल कमाएर राखेको नि होला नि त, अब कमाएर आउनु भनेर अब कुनै दिन त म आफैले दिन्छु। अनि त्यो लगेर गएपछि अब कहाँ जाने के गर्ने त्यो ठेगान हुन्न। बेलुका त्यत्तिकै लटपटिँदै आउनुहुन्छ अहिले, ए रातभरि नसुत्ने बाहिर र भित्र गर्ने यता र उति गरेर रातभरि नसुत्ने, जब बिहान भएपछि दिनभरि आरामले सुत्दिने के। पहिला चाहिँ धेरै कुटपिट गर्ने यताउति भाँडा साँडा फाल्ने, अब भाँडाहरू भएको पनि म कतै लाग्यो कि अब कुटपिट गर्ने, म निस्केर कतै अब 1-2 दिन जान्छु अलि तमा आउनुहुन्छ कि भनेर म गयो भने आउँदाखेरि त्यो घरमा रहेको करुवा गाग्री खड्कौँला त्यस्ता नै लगेर बेचिदिनुहुन्थ्यो क्या। श्रीमानले आफूलाई बुझिदियोस् भन्ने सोच शर्मिलामा थियो। आफ्नो जीवनसाथीले परिवारमा आइपर्ने जिम्मेवारीहरूलाई सही तरिकाले सम्हालिदियोस् र सुखी परिवार होस् भन्ने चाहना उनमा नभएको होइन। अहिले यस्तो अबुझ श्रीमानसँग उनले जिन्दगी बिताउन बाध्य हुनु परेको छ। श्रीमानले अब त हुन्छ हुन्छ म कमाउँछु भन्नुहुन्थ्यो, अब कमाउँछु भनेर मात्र के गर्नु, बाहिर जानुहुन्छ त्यही पाराले आउनुहुन्छ, बिहान गयो बेलुका त्यही मान्छे सफा कपडा लगाएर गएदेखि फोहोरमा लटपटेर आउनुभएको हुन्छ। उहाँको त कुनै आश छैन, ठिकै छ, उहाँलाई पनि पाल्दै आएको छु। कति बाबु 15 महिनाको हुँदासम्म चाहिँ मैले केही पनि गरिनँ, बाबु पेटमा हुँदा चाहिँ कपडाहरू बेचेको थिएँ बाटोमा। अनि बाबु जन्मेर पछाडि चाहिँ 15 महिनासम्म म जसो तसो एउटा जारको पानी पनि खान नसकेर इनारको पानी खाएरसम्म नि बसेँ कुनै कुनै दिन। अनि त्यति गर्दै गर्दै आउँदा पनि अब लकडाउन भयो, लकडाउन भएपछि त केही उनी भएन, सोच्ने कुरै भएन। अनि त्यहाँ पछि चाहिँ म आफै चिया बेच्छु भनेर बाबु पछाडि बोकेर अनि मैले चिया बेच्न थालेर चिया बेचेदेखि चाहिँ जसो तसो मैले खाना लाउनलाई पुऱ्याएको थिएँ। अब चाहिँ नगरपालिकाले नदिएपछि अब के गरेर खाने, काम पनि छैन, मलाई चाहिँ एउटा काम भयो भने काम गरेर खान सक्छु। सानै उमेरमा विवाह गरेकी शर्मिलाले आफ्नो मात्रै होइन आफ्नी बहिनीको पढाइको खर्च समेत धान्दै आइरहेकी छिन्। विवाह गरेपछि सुखका दिन आउँछन् सोचेकी शर्मिलाले आज श्रीमानसँग हुँदाहुँदै पनि परिवारको माया भने पाएकी छैनन्। अहिले त्यही छोराको मुख हेरेर बाँचिरहेकी छिन्। बाबुको भविष्य त एकदमै नराम्रै हुन्छ नि, अब बाबु पनि बाबाको देखा देख्दै न त्यस्तै नै सिक्ने हो के थाहा। त्यही भएर चाहिँ मैले चाहिँ छुटाउन खोज्छु तर बाबुले नै मान्दैन क्या, मम्मी बाबालाई छोडेर हामी नजाउँ, बाबालाई कसले हेर्छ र, मम्मी छोडेर नजाउँ, अब कुनै दिन कतै लिएर गयो एक रात बस्नु हुँदैन, बाबाले घरमा के गरिसके, न ग्यास पड्किने हो न के हो, जाउँ जाउँ आफ्नै घर जाउँ आफ्नै घर जाउँ भनेर रुन्छ क्या, मान्दैन, बाबुले नै बाबा छोडेर बस्नु मान्दैन क्या। महानगरले सार्वजनिक ठाउँहरूमा चिया बेच्न नदिएको कारण उनको कमाई खाने भाँडो पनि नहुने अवस्था आएको छ। बिहान बेलुका बाहिरतिर निस्किएर फाट्टफुट्ट चिया बेचेर 300-400 कमाएको भरमा अहिले उनको परिवार पालिरहेकी छिन्। म चाहिँ चिया बेचेर जसो तसो निर्वाह गरेको थिएँ तर अहिले महानगरले गर्दाखेरि हामीलाई चिया बेच्न पनि बाटोमा एउटा कप हालेको न्यु हो कि के हो, कप बरु झोलामा टिपेर लैजाने पनि हामी लान्थ्यौँ, त्यो गर्दा पनि हामीलाई कहाँ जहाँ देख्यो त्यहाँनिर थर्मस खोज्नुहुन्छ, त्यति भएन फुटाइदिएर हिँड्नुहुन्छ। त्यसैले अब अहिले त म बाबु सानो क्लासमा पढ्दैछ जसो तसो गरिरहेको थिएँ, अब ठुलो ठुलो क्लासमा पढ्दै गएपछि म बाबुलाई पनि पढाउन सक्दिनँ होला र घर खर्ची धान्न पनि सक्दिनँ होला, त्यसको लागि मैले एउटा जागिर पाएदेखि मेरो 2 हात खुट्टा त राम्रै छ, म गरेर खान सक्थेँ, गरेर खान्छु भन्ने बेलामा पनि एउटा काम नपाउँदाखेरि अलिकति दुःख लाग्छ। लागु औषध दुर्वेशनमा लागेर घर परिवार प्रतिको जिम्मेवारीदेखि अलग भएका श्रीमानलाई कसैको सहयोगले सुधार केन्द्रमा राखेर सुधार्ने समय पर्खँदै बसेकी छिन्। श्रीमानको यस्तो लतले शर्मिला र उनका छोराले धेरै दुःख भोग्नु परेको छ। मलाई श्रीमानलाई सुधार केन्द्रमा हाल्नलाई
रहर त थिएन तर पनि बाध्यताले उहाँलाई एक दुई महिना दुई चार महिना राखिदिनु भए चाहिँ अलिकति म सुध्रेर निस्किनुहुन्थ्यो कि सुध्रेर निस्केर घरमा बसेर खाना बनाउने बाबु स्कुल पुर्याउने त्यति मात्र गरिदिनु भयो भने नि म जसो तसो केही काम नपाए नि ज्यामी काम गर्न जान्थेँ लेबरमा भए नि गरेर ल्याएर पाल्न सक्थेँ होला बरु उहाँले केही नगरिदिँदा चाहिँ अलि आफै कस्तो कहिलेकाहीँ त के गरौँ आफै आत्महत्या गरौँ कि जस्तै लाग्छ महिलाले घर बाहिर गएर केही गर्न सक्दैनन् परिवारका लागि आम्दानी स्रोत कमाउन सक्दैनन् श्रीमतीले श्रीमानलाई पाल्न सक्दैनन् भन्ने सोच अझै पनि हाम्रो समाजमा रुखको जरा गाडिए जसरी गडेर रहेको छ यस्ता गडिएर रहेका जराहरू उखेलेर फाल्नका लागि दिन प्रतिदिन शर्मिला जस्ता साहसी नारीहरूको जन्म हुनु आवश्यक छ जसले परिवारमा आउने हरेक परिस्थितिको समाधानका लागि जस्तो सुकै अप्ठ्याराका सीमाहरू पार गर्न सक्छिन् आजको लागि माइती घर यति नै कार्यक्रम माइती घर तपाईँहरूकै दुःख पीडा र खुसीहरू साट्ने आँगन हो तपाईँ पनि यस्तै पीडामा दबिएर बस्नु भएको छ र केही भन्न चाहनुहुन्छ भने नारी टेलिभिजनको सामाजिक सञ्जाल र 9807184444 9855138444 मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रम माइती घर नारी टेलिभिजनको युट्युब च्यानल नारी टिभी नेपाल मार्फत पनि हेर्न सक्नुहुनेछ अहिलेलाई कार्यक्रमबाट सम्पूर्ण टिमसहित म विनिशा पनि बिदा लिन चाहन्छु यहाँहरू भने हेर्दै गर्नुहोला नारी टेलिभिजन हवस् त नमस्ते